Subscribe my channel and press the bell icon to get the notification of my new video at first. नमस्ते मेरो नाम अविनाश घिमिरे तपाईहरु हेर्नुहुन्छ अपडेट्स आजको यो एडिटिङ छ यो बागी पार्ट 2 को माथि बागी पार्ट 1 मैले पहिले नै त्यसको माथि भिडियो बनाइसके तपाईहरुले हेर्नु भएको छैन भने मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ र आजको यो एडिटिङ एकदम दामी छ तपाईहरुले लास्टसम्म एकदम काइन्डली हेर्दिनु होला र आजको यो एडिटिङ तिर जाम सबसे सुरुमा यो ब्याकग्राउन्डलाई पिक्सार्टमा ओपन गर्नुहोस् यो एडिटिङमा युज हुने ब्याकग्राउन्ड र सबै पीएनजी को लिंक तल डिस्क्रिप्सनमा छ तपाईहरुले त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ त्यसपछि म यहाँ एड फोटोमा जान्छु एड फोटोमा गइसकेपछि म यहाँ एउटा बाइकको पीएनजी लाई लिएर आउँछु है बाइकको पीएनजी लाई लिएर आएपछि यसलाई यसको साइज ठुलो गराएर यो लेफ्ट साइडको कर्नर तिर राख्छु हैन अनि त्यसलाई हल्का टेढे पारेर हल्का छड्के कोल्टे पारेर यस्तो लाग्छ कि हैन यो अगाडिको टायर चाहिँ उडाको जस्तो देखाउनको लागि हैन हल्का टेढे पारेर राख्छु त्यसपछि यो पछाडीको यो बाइकको टायरले उडाको धुलोलाई चाहिँ हल्का ब्रसले ओपेसिटी हल्का कम गरेर हल्का हल्का इरेज गर्दिन्छु लाइटली त्यसपछि फेरि एकचोटी एड फोटोमा जान्छु एड फोटोमा गएपछि यो दुईटा डस्ट पार्टिकलको पीएनजी लाई लिएर आउँछु त्यसलाई ब्लेन्डमा गरेर स्क्रिन गर्दिन्छु अनि त्यसलाई चाहिँ बाइकको पछाडीको टायर भएको भागतिर यसरी राख्दिन्छु अनि त्यसपछि अर्को पीएनजी लिन्छु त्यसलाई पनि ब्लेन्डमा गरेर त्यसलाई स्क्रिन पार्दिन्छु अनि स्क्रिन पार्दैछ अनि यसलाई चाहिँ बाइकको उतापट्टि साइडतिर राख्नु पर्ने हो त्यसको लागि म यहाँ मुभ डाउन गर्दैपछि यो बाइक भन्दा उतापट्टिको साइडमा जान्छ त्यसपछि यो बाइकले टायरले उडाको धुवा हो है त्यस्तो देखाउनको लागि हो त्यसपछि इरेजर लिन्छु इरेजर लिएपछि बाइकको टायर भन्दा अगाडि आएको भागलाई चाहिँ इरेज गर्दिन्छु अनि त्यसपछि यसको काम पुरा भयो त्यसपछि अब बाइकलाई हल्का मेरो एडजस्ट गर्छु हैन साइज मिलेको छैन त्यसपछि यहाँ डन गर्छु डन गरिसकेपछि फेरि म एकचोटी एड फोटोमा जान्छु एड फोटोमा गएपछि अब आफ्नो फोटो हेर्नु तपाईहरु यसरी खिच्न पर्ने हुन्छ मैले चाहिँ यसरी खिचेछु है सिम्पल यसरी पोज दिनु होला त्यसपछि मैले यसको ब्याकग्राउन्ड कटआउट गरेर राखिसके थिए ताकि तपाईहरुको मेरो टाइम वेस्ट नहोस् भनेर त्यसपछि यसको खुट्टालाई चाहिँ यसरी यो के भन्छ यो बाइकको तल खुट्टा राख्ने ठाउँमा यसरी टेक्निक तरिकाले हैन फोटोलाई एडजस्ट गर्छु अनि हातलाई चाहिँ ह्यान्डलमा पुग्ने गरी तरिकाले अनि खुट्टाले चाहिँ तर टेक्निक कुरा थिम एडजस्ट गरेपछि यसको ओपेसिटीलाई कम गराइदिन्छु यो हल्का कम गराएपछि इरेजर लिन्छु इरेजरले चाहिँ अब उतापट्टि साइडमा हुने खुट्टा त अभियसली देखिन्न के त्यही भएर त्यसलाई इरेज गर्छु सबसे सुरुमा यो मिरर यतापट्टि साइडमा छ त्यसैले मेरो बडी चाहिँ मिरर भन्दा उता छ त्यसैले त्यसलाई इरेज गर्छु अनि यताको ह्यान्डललाई पनि म देखाउनको लागि मेरो बडी इरेज गर्छु त्यसपछि खुट्टालाई पनि उतापट्टिको साइड खुट्टा ढाकिन्छ नि हैन त्यही भएर त्यसलाई पनि म इरेज गर्दिन्छु जहाँदेखिबाट इरेज गरेछु तपाईहरुले त्यहीबाट इरेज गरिदिनु होला त्यसपछि यो मिररको ह्यान्डल थिम हल्का इरेज गरिदिन्छु यस्तो लाग्छ कि हैन मेरो हातले चाहिँ बाइकको ह्यान्डल समातेको जस्तो देखियोस् लगभग हैन त्यसपछि अब बाँकी रहेकोलाई फेरि राम्रोसित एडजस्ट गरेर फेरि इरेज गरेर कतै रिकभर गर्छु कतै इरेज गरिदिन्छु हेर्न सक्नुहुन्छ त मेरो पर्फेक्टली यहाँ एडजस्ट भइसक्यो त्यसपछि म एड फोटोमा जान्छु एड फोटोमा गएपछि यो गनको पीएनजी लिएर आउँछु तपाईहरुले थाहा होला यो कुन गन हो भनेर हैन M416 हो यसको नाम है तपाईलाई थाहा नै होला त्यसपछि यो गनलाई चाहिँ हातमा यसरी एडजस्ट गर्छु हैन अनि हातको औँला पनि यसरी पोजमा खिच्न पर्ने हुन्छ कि हैन त्यो गोलीको ट्रिगर दबाउन लाग्छ जस्तै हैन त्यसपछि अब M416 एडजस्ट भएपछि म इरेजर लिन्छु इरेजर लिएपछि अब हात भन्दा यतापट्टिको भागलाई चाहिँ म इरेज गरिदिन्छु अनि र यसको ह्यान्डललाई पनि म इरेज गरिदिन्छु किनकि हामीले हातमा समातेको हो त्यही भएर ह्यान्डल पनि देखिन्न के हैन त्यसपछि जतिसम्म देखिन पर्ने त्यतिसम्म मात्रै राखेर अरु सब इरेज गरिदिन्छु त्यति भएपछि फेरि अब एकचोटी फेरि एड फोटोमा जानुपर्ने हुन्छ एड फोटोमा गइसकेपछि यो फायर
बुलेट फायरिङ गरेको पिएनजीलाई लिएर आउँछु, त्यसलाई हल्का स्टेज गरेर लाम्चो गराइदिन्छु। त्यसपछि बन्दुकको टुप्पा थिम ठ्याक्क एडजस्ट हुने तरिकाले राखिदिन्छु। त्यसपछि फेरि म 8 फुट बजाउँछु। 8 फुटमा गएपछि अब बागी हिरोको रुमाल हो के अरे होइन, तपाईँलाई थाहा नै होला बागी 1 पार्ट 2 पार्ट 3 पार्टमा बागीले हरेक फाइट सिनमा यो रातो रुमाल लगाएको हुन्छ होइन। त्यही भएर त्यसैको लागि मैले यो रातो रुमाल लिएर आएको। अनि हातमा यसरी एडजस्ट गर्छु होइन। एडजस्ट गरिसकेपछि अब डन गर्छु। डन गरिसके एकचोटि फेरि 8 फुटमा जान्छु। 8 फुटमा गएर यो सन पिएनजीलाई ल्याउँछु। सन पिएनजीलाई यहाँबाट डुप्लिकेट गरेपछि यो दुईवटा हुन्छ। त्यसपछि एउटा पिएनजीलाई साइडमा राखेर एकचोटि एउटा पिएनजीलाई लिएर यसरी आफ्नो अनुहारभन्दा अलि यता साइडमा यसरी राखेर यसको ओपासिटीलाई चाहिँ 80 जति राखिदिन्छु। त्यसपछि अर्को पिएनजीलाई लिन्छु। यसलाई पनि ब्लेन्डमा गरेर स्क्रिन गरिदिएपछि यो सन मात्र रहन्छ। त्यसपछि यसलाई चाहिँ म बाइकको हेडलाइट थिम यसरी एडजस्ट गरिदिन्छु। त्यसपछि यहाँबाट डन गर्छु। डन गरेपछि यहाँ ड्र टुलमा जान्छु। ड्र टुलमा गएपछि अब आफ्नो लोगो राखेर पिक्सार्टमा यो फोटोलाई चाहिँ सेभ गरिदिन्छु है। पिक्सार्टमा यसको काम पुरा भयो। अब यहाँबाट सेभ गर्छु। सेभ इमेज गरेपछि अब लाइट रुम एप ओपन गर्ने पालो। अब लाइट रुममा यसको कलर ग्रेडिङ हुन्छ। त्यसको लागि म चाहिँ यहाँ लाइट अप्सनमा जान्छु। लाइट अप्सनमा गएर अब यसको कन्ट्रास्टलाई चाहिँ म 10 जति राख्छु। अनि हाइलाइटलाई चाहिँ म -5 राख्छु। अनि स्याडोलाई चाहिँ +6 राख्छु। र स्याडोलाई 6 अनि हेरी वाइटलाई चाहिँ म -8 राख्छु। अनि ब्ल्याकलाई चाहिँ म 20 जति राख्छु। त्यसपछि टेम्परेचरमा जान्छु। टेम्परेचरमा चाहिँ भिब्रेन्सलाई म 16 जति राख्छु। त्यसपछि मिक्समा जान्छु। मिक्समा गएपछि रेडको सेचुरेसनलाई चाहिँ म 35 राख्छु र लुमिनेन्सलाई चाहिँ -14 जति राखिदिन्छु। त्यसपछि ओरेन्ज लिन्छु। ओरेन्जमा चाहिँ आफ्नो बडीको स्किन टोनलाई एडजस्ट गर्छ। त्यसको सेचुरेसनलाई चाहिँ म -15 राख्छु र लुमिनेन्सलाई चाहिँ म 46 जति राख्छु। येल्लो लिन्छु। येल्लो कलरको ह्यूलाई चाहिँ म -20 जति राख्छु। त्यसपछि सेचुरेसनलाई चाहिँ -11 राख्छु। अनि लुमिनेन्सलाई चाहिँ म -12 जति 10 जति राख्छु। त्यसपछि ग्रिन लिन्छु। ग्रिनको सेचुरेसनलाई चाहिँ म +12 10 जति राख्छु। त्यसपछि डार्क ब्लू लिन्छु। डार्क ब्लूको ह्यूलाई चाहिँ म -20 जति राख्छु र सेचुरेसनलाई चाहिँ म 25 राख्छु। त्यसपछि पर्पल कलरको ह्यूलाई चाहिँ म -32 राख्छु र सेचुरेसनलाई चाहिँ म 26 जति भयो भने त्यति राख्छु होइन। त्यसपछि म क्ल्यारिटीमा जान्छु। क्ल्यारिटीलाई चाहिँ म 35-36 आसपासमा राखिदिनुहोस्। म चाहिँ 35 राख्छु। त्यसपछि भिग्नेटलाई चाहिँ म -15 या 10 ठिक छ मेरो फोटोको लागि। 10 जति राख्छु र नोइज रिडक्सनलाई चाहिँ म 25 जति राख्छु। 25-26 जति हुन्छ हेर्नु। अनि त्यसपछि कलर रिडक्सनलाई चाहिँ म 38 जति राख्छु र डिटेललाई चाहिँ म 70 राख्छु र स्मुथनेसलाई चाहिँ म 85 राख्छु। हेर्न सक्नुहुन्छ कलर ग्रेडिङ एकदम दामी असम बनेको छ होइन। यो देख्नुहुन्छ यो बिफोर र आफ्टर पिक्सार्टमा। आजको यो एडिटिङ यतिकै नै छ। बागी पार्ट 2 लाई मन पराउनु भयो भने यसलाई लाइक गरिदिनुहोस् र कमेन्टमा गएर भनिदिनुहोस् कस्तो लाग्यो फोटो एडिटिङ। फेरि अर्को भिडियोमा भेट्नुहुन्छ। त्यति दिनसम्मको मलाई पनि बिदा दिनुहोस्। जय नेपाल।